काठमांडू सत्तारूढ़ नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनीत कोटाबाट राष्ट्रीय सभामा पठाउन लागसँगै संघीय संसद को माथिल्लो सदन प्रत्यक्ष चुनाव हारेका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बन्ने त होइन् भने प्रश्न जबरजस्त भएको छ। गौतम 074 को प्रतिनिधि सभा चुनावमा पराजित हुन्। विभिन्न तहका प्रत्यक्ष निर्वाचनमा पराजय बेहोरेका 6 जना यसअघि नै राष्ट्रिय सभामा पुगिसकेका छन्। यसले सिङ्गो राष्ट्रिय सभाकै साख गिर्ने चिन्ता बढाएको छ। पराजित नेता व्यवस्थापनको दबाव सत्तारूढ़ नेकपामै बढी देखिएको छ। राष्ट्रिय सभामा रिक्त मनोनीत एक पदका लागि नेकपाले प्रतिनिधिसभा निर्वाचनमा बर्दिया एक बाट पराजित गौतमलाई योग्य देखिएको छ। त्यही चुनावमा गोरखा 2 बाट पराजित नेकपाकै नेता नारायण काजी श्रेष्ठ र सप्तरी 4 बाट पराजित जनता समाजवादी पार्टीका मृगेन्द्र कुमार सिंह पनि राष्ट्रिय सभा सदस्य भइसकेका छन्। प्रदेशसभा चुनावमा दाङ 3-1 बाट पराजित नेकपाका जगप्रसाद शर्मा मात्राए होइन्। तनहु भानु नगरपालिकाको प्रमुखमा पराजित भगवती न्यौपाने। कपिलवस्तु वाणगंगा नगर प्रमुखमा पराजित विमला घिमिरे र सिन्धुपाल्चोकको लिशनखुपाख गाउँपालिका 2 को वडा सदस्यमा पराजित सिंह बहादुर विश्वकर्मा पनि राष्ट्रिय सभा सदस्य छन्। नेकपाले उनीहरूलाई राष्ट्रिय सभामा रिक्त हुने पदका लागि गत वर्ष माघमा भएको निर्वाचनमा उम्मेद्वार बनाएको थियो। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशका सदस्य तथा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष मतदाता हुन्छन्। प्रत्यक्ष रूपमा जनताको मतबाट भएको प्रतिनिधि सभा प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा पराजितहरू पार्टीलाई दबाव दिए राष्ट्रिय सभाको टिकट लिन सफल भएका हुन्। पूर्वनिर्धारित क्याल्कुलेट मतदाताका कारण उम्मेद्वार बन्नासाथ उनीहरूको जित निश्चित थियो। राष्ट्रिय सभामा मनोनीत कोटाबाट नेकपा उपाध्यक्ष गौतम जाने पक्कापक्की वातावरण तयार भइसकेको छ। नेकपा शीर्ष नेताहरूमध्येका गौतम चुनाव हारेको 3 वर्ष पूरा नहुँदै राष्ट्रिय सभा सदस्य बन लागेका हुन्। यसका लागि उनले पार्टी र सरकारलाई दबावसमेत दिएका थिए। राष्ट्रिय सभा सदस्य हुनासाथ मन्त्री बन चाहेको धारणा पनि उनले बाहिर ल्याइसकेका छन्। प्रतिनिधिसभामा उनलाई चुनावमा हराएका व्यक्ति विपक्षी बेन्चमा सांसद मात्रको भूमिकामा रहँदा गौतमले भने मन्त्री बन्ने लक्ष्य राखेका हुन्। 2 सदनात्मक संसदीय व्यवस्थामा माथिल्लो सदनलाई परिपक्व र गरिमामे सदन मानिन्छ। त्यो सदनमा प्रवेश गर्नेहरू र उनीहरूलाई छाड्ने पद्धति प्रश्नरहित हुनुपर्ने मान्यता छ। 054 सालमा राष्ट्रिय सभा सदस्य रहेका तत्कालीन एमालेका एक नेताले भने चुनाव हारेका व्यक्तिलाई तेस्री राष्ट्रिय सभामा लगिनु माथिल्लो सदन जनता र लोकतन्त्र प्रतिकै अपमान हो। नेताहरूसँगको व्यक्तिगत सम्बन्धका कारण आफूलाई खुलेर प्रस्तुत हुन गाह्रो रहेको उल्लेख गर्दै उनले चुनाव हारिसकेपछि तत्कालै सांसद बन खोज्ने चाहना राख्नु। यसमाथि पार्टीले अरू कोही नभेटे तिनलाई छाड्नु गलत कदम रहेको टिप्पणी गरे। उनसठ सदस्यीय राष्ट्रिय सभामा 3 सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने संवैधानिक व्यवस्था छ। मनोनीत मध्येका एक जना निवर्तमान अर्थमन्त्री युवराज खतिवडेको 2 विषय पदावधि 6 महिना अगाडि फागुन 20 गते सकिएको थियो। राष्ट्र बैंकका पूर्वगभन र अर्थविका रूपमा चिनिएका खतिवडेलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा नियुक्त गरिएको थियो। उनलाई पुनः मनोनयन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना गौतमको महत्वाकांक्षाका कारण पूरा हुन सकेन। खतिवडे विषयविज्ञ थिए, प्रत्यक्ष रूपमा पार्टी राजनीतिमा सक्रिय थिएनन्। उनको स्थानमा राष्ट्रपतिबाट सक्रिय राजनीतिज्ञ गौतमलाई मनोनयन गर्न
लागे को छा राष्ट्रीय सभा का सदस्य वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी सक्रिय राजनीति में रहेका चुनाव हारेका व्यक्तिलाई मनोनयन गरीने कोटाबाट ल्याइनुलाई ठीक मान्दैनन्। संविधान वा कानूनले गौतमलाई मनोनयन गरेर ल्याउन छेक्दैन। सांसद भएपछि मन्त्री हुन् पनि उनलाई समस्या हुने छैन, उनले भने। तर संविधानमा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने तीनवटा सिट राजनीतिक नेता कार्यकर्ताका लागि होइन। चुनाव लड्न नचाहने तर संसदमा आवश्यकता रहने कुनै विषयमा राष्ट्रिय ख्याति कमाएका विज्ञलाई ल्याउन्। मनोनीत सिटको व्यवस्था संविधानमा गरिएको हो। उनले संविधानको अक्षरमा प्रश्न नपारिएकाले त्यसको प्रयोगमा सरकार चलाउने पार्टीको दृष्टिकोण र परिपक्वता निर्भर हुने बताए। बेलायतको संसदीय प्रणाली अनुसरण गर्दै नेपालमा पनि दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको हो। दुई सदनात्मक व्यवस्था भएका मुलुकहरूको केन्द्रीय संसदमा एउटा तल्लो सदन र अर्को माथिल्लो सदन हुन्छ। त्यही माथिल्लो सदन नै राष्ट्रिय सभा हो। सीधा जनताको मतबाट तल्लो सदनको गठन हुन्छ भने प्रतिनिधिमूलक निर्वाचित जनप्रतिनिधिहरूको मतदानबाट माथिल्लो सदन गठन हुने अभ्यास छ। नेपालमा 047 सालको संविधानमा दुई सदनात्मक व्यवस्था थियो। जनताले मतदान गर्दा जस्तोसुकै मानिस पनि निर्वाचित भ्याउने सिक्ने भएकाले तल्लो सदनले गरेको कामलाई क्रस चेक तथा थप परिष्कृत बनाउन माथिल्लो सदनको अभ्यास गरिएको व्यवस्थापिका संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङ बताउँछन्। उनले माथिल्लो सदनमा राजनीतिक क्याडरको नभई विषयविज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने बताए। तर 048 सालदेखि नै त्यो स्थिति बसालिएन। पार्टीका नेताहरूलाई राष्ट्रिय सभामा पठाउन थालियो, त्यसले निरन्तरता पाएका थियो, उनले भने। अहिले थप जनताले अस्वीकार गरेकाहरूलाई पठाउन थालेर राष्ट्रिय सभाको बचेखुचेको गरेमा पनि खस्काउने प्रयत्न गरिँदैछ। चुनाव हारेकाले अर्को चुनावसम्म नकुरेर सांसद मन्त्री बन्नुले पार्लियामेन्ट्री नर्म्स ध्वस्त पार्दै लगेको उनको बुझाइ छ, जसले बाटो देखाउनुपर्ने हो, नैतिकताको आदर्श स्थापित गर्नुपर्ने हो। तिनै अगुवा नेताहरूले चुनाव हारेपछि पनि लोभी व्यवहार देखाउँदा विकृति थपिएको उनले बताए। विगतमा दुई ठाउँबाट चुनाव हारे पनि माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि अन्य नेताले हारे पनि सांसद मन्त्रीमा दाबी गर्न धक मान छाडे। बरु सबैले चुनाव हारेका व्यक्ति प्रधानमन्त्री त होछन्। हामी किन नहुने भने खालको तर्क गरेर पार्टीभित्रै दबाब बनाउने गरेका छन्। अगुवाले ठीक बाटो नदेखाउँदाको परिणाम हो यो। अहिले लाजै नमानी वामदेव गौतम पनि राष्ट्रिय सभा सदस्य हुन्छु भनिरहेका छन्। गुरुङले भने, नैतिकता नै नराखेपछि कसको के लाज। शून्य 047 को संविधानले 60 सदस्यीय राष्ट्रिय सभामा 10 जना राष्ट्रिय जीवनमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका ख्याति प्राप्त व्यक्तिमध्येबाट मनोनयन गर्ने व्यवस्था गरेको थियो। 072 को संविधानमा 047 को झ लेखिएन। संविधानको धारा 86(2) को ख मा लेखियो नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनीत कम्तीमा 1 जना महिला सहित 3 जना राष्ट्रिय सभा सदस्य हुनेछन्। नयाँ संविधान कार्यान्वयनमा आएपछि पहिलो पटक मनोनीतका लागि सरकारले विषयविज्ञ र आफ्नो क्षेत्रमा ख्याति कमाएका प्रत्यक्ष रूपमा राजनीतिक क्याडर नभएका व्यक्तिलाई नै छानेको थियो। अर्थविज्ञका रूपमा खतिवड कानूनका ज्ञाता वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र महिलाबाट योजनाविद स्मित रहेकी विमला राई पौड्याल मनोनीतबाट राष्ट्रिय सभा सदस्य भएका थिए। बिडारी र पौड्यालको कार्यकाल बाँकी छ। प्रधानमन्त्री ओली निकट नेकपाका एक नेताले सरकारले लिने निर्णयमा पार्टीले जबरजस्ती हस्तक्षेप गरेको परिणाम विषयविज्ञको स्थान पार्टीका शीर्ष नेताले लिने अवस्था आएको बताए। यो गलत हो।
संसदीय मूल्य मान्यता विपरीत हो उनले भने प्रधानमन्त्रीले चाहनु भएको छैन तर पार्टीमा द्वन्द्व बदला भनेर उहाँले स्वीकार्ने मनस्थिति देखाउनु भएको छ। ठूला नेताले चुनाव हारेपछि पदको लोभ देखाउँदा सिङ्गो पार्टी नै बदनाम भइरहेको उनले उल्लेख गरे। 072 को संविधानले 047 सालदेखि संसदीय अभ्यासमा देखिएका विकृति र कमजोरीलाई हटाउन र निरुत्साहित गर्न धेरै सुधार गरेको छ। प्रतिनिधि सभामा चुनाव हारेका मानिस त्यो कार्यकालभरि मन्त्री हुन नपाउने, मन्त्रिपरिषदको संख्या 25 भन्दा बढी हुन नमिल्ने, एउटै व्यक्ति दुई निर्वाचन क्षेत्रबाट चुनाव उठ्न पाउने, 2 वर्ष पूरा नहुँदै सरकार विरुद्ध विश्वासको प्रस्ताव ल्याउन नपाउने, प्रधानमन्त्रीले सहजै संसद विघटन गर्न नपाउने जस्ता केयन सुधारात्मक पक्ष संविधानमा समेटिएका छन्। तर चुनाव हारेका मानिस फेरि घुमाउरो परमा संघीय संसदको सदस्य हुने, मन्त्री बन प्रयत्न गर्ने प्रवृत्तिले पुरानै विकृति दोहोरिँदैछ। मनोनित कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका वरिष्ठ अधिवक्ता बिडारी राष्ट्रिय सभाको गरिमालाई त्यही बमोजिम राख्न प्रयत्न गरिनु आवश्यक देख्छन्। चुनाव हारेका व्यक्तिलाई त्यही कार्यकालमा राष्ट्रिय सभामा नपठाएको भए हुथ्यो। संविधान र कानूनले त्यसलाई नछेके पनि यो ठूलो राजनीतिक र नैतिक सवाल हो, उनले भने। चुनावमा पराजित भएका व्यक्तिबदा पनि चुनावै नलडेका स्वतन्त्र, स्वच्छ र आफ्नो क्षेत्रका ज्ञातालाई राष्ट्रिय सभामा पठाउँदा राम्रो होस्, यो सम्बन्धित दल र निकायले ध्यान दिने कुरा हो। संविधानले राष्ट्रिय सभामा मनोनित हुने व्यक्तिका विषयमा केही नबोले पनि 047 को संविधानमा उल्लेखित र गरिएका अभ्यासको स्पिरिट नै संविधानले बोकेको उनले उल्लेख गरे। पछिल्लो संविधानले संसदीय व्यवस्था सुधारका लागि थप कदम चालेको जनाउँदै उनले संविधानले बोकेको सुधारको भावना अनुसार नै राष्ट्रिय सभामा व्यक्ति चयन गरिनुपर्नेमा जोड दिए। मुलुकलाई आवश्यक भएको तर चुनाव लड्न नचाहने व्यक्तिलाई मनोनयन गरेर राष्ट्रिय सभामा ल्याउनुपर्ने हो, उनले भने। संविधानले नबोले पनि मनोनितका लागि ठाउँ राख्नुको अर्थ त्यही हो। कान्तिपुर दैनिकमा राजेश मिश्रले लेखेका छन्। प्रकाशित भदौ 21, 2077।